नमस्ते सबैलाई। आज चाहिँ हामी पाइथनमा सेटको कोडलाई चाहिँ रन गरेर हेर्नेछौँ। सबैभन्दा अगाडि सेटलाई चाहिँ कसरी क्रिएट गर्ने हेर्नुहोस् है। सेटलाई क्रिएट गर्नको लागि मैले दिस सेट भन्ने एउटा भ्यारिएबल बनाएँ, जसमा मैले अब सेटलाई चाहिँ क्रिएट गर्छु यो भ्यारिएबलमा है। मैले चाहिँ सेट क्रिएट गर्नको लागि चाहिँ मैले कर्ली ब्राकेट चाहिँ दिनुपर्छ। त्यसपछि मैले त्यहाँ चाहिँ मलाई जतिवटा आइटम चाहिन्छ त्यतिवटा राख्न सक्छु। मैले यसमा CHERRY भनेर यसरी मैले 3वटा आइटम राखेँ र मैले प्रिन्ट गर्छु, दिस सेटलाई प्रिन्ट गर्छु है। मैले रन गर्छु भने अब यसरी मेरो सेट चाहिँ प्रिन्ट भयो है। त्यसै गरी म अब के गर्न सक्छु भन्दाखेरि, जस्तै यो सेटमा चाहिँ तपाईँको डुप्लिकेटलाई चाहिँ सेटले चाहिँ एलाउ गर्दैन। जस्तै हेर्नुहोस् है, मैले एप्पललाई चाहिँ 2 चोटि लेखेँ भने एप्पललाई चाहिँ मैले 2 चोटि लेखेँ भने अब रन गर्यो भने कोडलाई, अब तपाईँको 2 चोटि एप्पल आएन, तपाईँको एउटै चोटि मात्रै एप्पल आयो। डुप्लिकेटलाई चाहिँ एलाउ गर्दैन है। र तपाईँको सेट चाहिँ अनअर्डर्ड हुन्छ। हेर्नुहोस् है, हामीले एप्पल पछि बनाना दिएको छौँ, बनाना पछि चेरी दिएछौँ, तर आउटपुटमा आउँदाखेरि एप्पल पछि चेरी आयो, चेरी पछि बनाना आयो। सेट चाहिँ तपाईँको अनअर्डर्ड हुन्छ है। त्यसै गरी अब यसमा चाहिँ तपाईँको ट्रु र 1 भन्ने भ्यालुलाई चाहिँ एउटै ट्रिट गर्छ। जस्तै मैले यो एप्पललाई चाहिँ काटेर, जस्तै मैले TRUE एउटा ट्रु पनि लेखेँ, एउटा मैले 1 पनि लेखेँ भने मेरो 2टा आइटम प्रिन्ट गर्दैन, मेरो एउटा मात्र आइटम प्रिन्ट गर्छ। हेर्नुहोस् है, ट्रु मात्र प्रिन्ट गर्यो, किनकि यसले चाहिँ ट्रु भन्नु र 1 भन्नु भनेको एउटै हो भनेर सेटले चाहिँ, सेटमा चाहिँ ट्रु भनेको र 1 भनेको चाहिँ एउटै हो है। त्यसपछि मैले सेटको लेन्थलाई पनि प्रिन्ट गर्न सक्छु। सिम्पल मैले लेन्थलाई चाहिँ प्रिन्ट गर्नको लागि मैले के गर्न सक्छु, सुरुमा चाहिँ दिस सेट भनेर मैले एउटा सेट क्रिएट गरेँ, कर्ली ब्राकेट दिएँ। कर्ली ब्राकेटमा मैले एप्पल कमा बनाना कमा CHERRY भनेर यसरी 3वटा आइटम्स राखेँ। त्यसपछि मैले प्रिन्ट गर्छु। प्रिन्ट चाहिँ के गर्छु भन्दाखेरि, अब लेन भन्ने फङ्सनले के गर्छ, लेन्थलाई चाहिँ क्यालकुलेट गर्छ के को, दिस सेटको है। अब लेन्थ भन्ने बित्तिकै पहिलो कतिवटा एलिमेन्ट छन्, 3वटा एलिमेन्ट छन् भनेपछि यसमा चाहिँ तपाईँको 3 आउनु पर्यो है। यसरी तपाईँ लेन्थलाई चाहिँ क्यालकुलेट गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ चाहिँ डेटा टाइपलाई पनि कस्तो कस्तो डाटा टाइपलाई दिन सक्नुहुन्छ भनेर हेर्न सक्नुहुनेछ। हामी चाहिँ जेनरली सेटमा चाहिँ सबै खाले डाटा टाइपलाई चाहिँ दिन सक्छौँ। जस्तै मैले सेट 1मा चाहिँ एप्पल कमा BANANA बनाना कमा CHERRY चेरी भनेर दिएँ। सेट 2मा चाहिँ मैले सेट 1 भनेको यो चाहिँ तपाईँको स्ट्रिङ डाटा टाइप भयो। सेट 2मा चाहिँ अब म इन्टेजर डाटा टाइपलाई दिन्छु, 15793 यिनीहरूको चाहिँ इन्टेजर डेटा टाइपको चाहिँ भ्यालुहरू भयो। त्यसपछि चाहिँ सेट 3मा चाहिँ मैले बुलियन डेटा टाइपलाई दिन्छु। बुलियनमा चाहिँ तपाईँको ट्रु भयो, FA फल्स भयो, ट्रु भनेको क्यापिटल हुन्छ, ट्रु भयो, फल्स भयो। र मैले यसमा चाहिँ 2 चोटि फल्स लेखेँ भने डुप्लिकेट लेखेँ है। र मैले अब के गर्छु, प्रिन्ट गर्छु, सेट 1लाई प्रिन्ट गर्छु सुरुमा, कमा सेट 2लाई प्रिन्ट गर्छु, कमा सेट 3लाई चाहिँ यसरी प्रिन्ट गर्छु है। भने अब मेरो हेर्नुहोस् आउटपुटमा सबैभन्दा अगाडि तपाईँको सेट 1 आयो, त्यसपछि चाहिँ तपाईँको सेट 2 आयो र सेट 3मा चाहिँ तपाईँको डुप्लिकेटलाई चाहिँ रिमुभ गर्यो है। त्यसै गरी चाहिँ तपाईँ टाइप्स कुन टाइपको हो भनेर पनि हेर्न सक्नुहुनेछ। त्यो टाइपलाई चाहिँ हेर्नको लागि चाहिँ तपाईँले सिम्पल के गर्नु पर्यो, सेटलाई चाहिँ क्रिएट गर्नु पर्यो, दिस सेट भनेर यसरी सेटलाई चाहिँ क्रिएट गर्नु पर्यो। सेट क्रिएट गर्नुको कर्ली ब्राकेट दिनु पर्यो, एप्पल कमा बनाना कमा CHERRY चेरी यसरी लेख्नु पर्यो। त्यसपछि टाइप गर्नुको लागि प्रिन्ट गर्नुहोस् TYP टाइप लेख्नुहोस्। टाइपमा चाहिँ तपाईँ राख्नुहोस् दिस सेटलाई राख्नुहोस् है। दिस सेटलाई राख्नुभयो भने रन गर्नुहोस्। अब तपाईँको सेट भन्ने यो चाहिँ सेट टाइपको हो भनेर यसरी आयो है। त्यसपछि चाहिँ तपाईँ सेट कन्स्ट्रक्टर छ, सेट कन्स्ट्रक्टरमा चाहिँ तपाईँ सेट कन्स्ट्रक्टरलाई युज गरेर पनि सेटलाई चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। दिस सेट इक्वल टु सेट कन्स्ट्रक्टरलाई यसरी युज गर्नुहोस्। तपाईँ कन्स्ट्रक्टर भन्ने बित्तिकै तपाईँले यस्तो ब्राकेट दिनुपर्छ राउन्ड, त्यसपछि भ्यालु लेख्नको लागि फेरि अर्को ब्राकेट दिनुहोस् र यसमा चाहिँ तपाईँ यसरी एप्पल BANANA बनाना कमा
CHERRY चेरी लेख्न सक्नुहुनेछ। दिस सेट क्रिएट भयो, प्रिन्ट गर्नुहोस्। दिस सेटलाई चाहिँ यसरी प्रिन्ट गर्नुहोस् र रन गर्नुहोस्। अब तपाईँको यसरी सेट चाहिँ कन्स्ट्रक्टरलाई युज गरेर पनि तपाईँ क्रिएट गर्न सक्नुहुनेछ। त्यसै गरी आइटमलाई चाहिँ एक्सेस गर्नको कसरी हो, आइटमलाई चाहिँ सेटमा चाहिँ तपाईँ इन्डेक्सलाई चाहिँ युज गरेर एक्सेस गर्न सक्नुहुन्न। तपाईँले चाहिँ लुप आइटमलाई चाहिँ एक्सेस गर्नको लागि लुप लगाउनु पर्ने हुन्छ। दिस सेट इक्वल टु जस्तै एप्पल एप्पल भयो, कमा बनाना भयो, कमा चेरी भयो है। अब चाहिँ तपाईँले के गर्नुहोस्, फर यक्स इन दिस सेट भनेर यसरी दिनुहोस्, कोलन दिनुहोस्। त्यसपछि प्रिन्ट गर्नुहोस्, केलाई प्रिन्ट गर्नुहोस्, यक्सलाई चाहिँ प्रिन्ट गर्नुहोस् र रन गर्नुहोस् है। भनेपछि तपाईँको यसरी एप्पल बनाना चेरी चाहिँ लुपमा चाहिँ प्रिन्ट हुन्छ। त्यसपछि तपाईँले इफलाई पनि युज गर्न सक्नुहुनेछ चेक गर्नको लागि बनाना छ कि छैन भनेर। हेर्नुहोस् है, जस्तै दिस सेट भनेर यसरी एप्पल कमा बनाना कमा यसरी लेख्न सक्नुहुनेछ। प्रिन्ट गर्नमा चाहिँ तपाईँले के प्रिन्ट गर्नु सक्नुहुनेछ भन्दाखेरि बनाना चाहिँ यो सेटमा छ कि छैन है। प्रिन्ट बनाना चाहिँ इन दिस सेट, यदि छ भने ट्रु रिजल्ट आउँछ, छैन भने फल्स रिजल्ट आउँछ। हेर्नुहोस् है, बनाना छ, त्यही भएर ट्रु रिजल्ट आयो। त्यसै गरी तपाईँले आइटमलाई चाहिँ एड पनि गर्न सक्नुहुनेछ। जस्तै तपाईँले दिस सेटलाई चाहिँ यसरी क्रिएट गर्नुभयो। अब एड गर्नको लागि तपाईँले एड भन्ने मेथडलाई युज गर्न सक्नुहुनेछ। सिम्पल सेटको नाम, सेटको है दिस सेट भयो, भेरिएबल तपाईँले यसमा चाहिँ एड भन्ने यसरी चाहिँ मेथडलाई चाहिँ युज गर्नुहोस् र यसमा चाहिँ कुन आइटमलाई एड गर्न चाहनुहुने त्यसलाई चाहिँ युज गर्नुहोस् है। तपाईँले यस्तो गर्ने बित्तिकै प्रिन्ट गर्नुहोस्। अब दिस सेटलाई चाहिँ प्रिन्ट गर्नुहोस्। हेर्नुहोस् है, सुरुमा तपाईँले के गर्नुभयो, एउटा भेरिएबल क्रिएट गर्नुभयो। भेरिएबलमा चाहिँ तपाईँले यसरी भेरिएबलमा चाहिँ तपाईँले सेटको भ्यालुलाई चाहिँ एसाइन गर्नुभयो। सेट क्रिएट गर्नको लागि तपाईँले यसरी कर्ली ब्राकेट दिएर क्रिएट गर्न सक्नुहुनेछ। त्यसपछि के गर्नुभयो भन्दाखेरि अब यो सेट भयो, तपाईँको के भयो, अब्जेक्ट भयो है। के को अब्जेक्ट भयो, यो चाहिँ तपाईँको सेट अब्जेक्टको चाहिँ एउटा भेरिएबल अब्जेक्ट भयो। यो अब्जेक्ट अब चाहिँ तपाईँले एड भन्ने मेथड, यो मेथडलाई चाहिँ कसरी गर्न सक्नुहुनेछ भन्दाखेरि यो चाहिँ तपाईँको अब्जेक्ट भयो, दिस सेट अब्जेक्ट डट एड भन्ने मेथडलाई लेख्नुहोस्। त्यसपछि त्यसमा चाहिँ भ्याल्यु पास गर्नुहोस्। एड भन्ने मेथड चाहिँ कहाँबाट कल हुन्छ, अब यो दिस सेट भन्ने अब्जेक्टबाट चाहिँ एड भन्ने मेथड कल हुन्छ। कल भइसकेपछि अब के गर्छ, एड भन्ने मेथडले चाहिँ यसमा चाहिँ आइटमलाई चाहिँ एड गरिदिन्छ र त्यो हाम्रो चाहिँ यसरी प्रिन्ट गर्यो भने अब ओरेन्ज चाहिँ एड हुन्छ है। त्यसै गरी तपाईँले यसमा चाहिँ तपाईँले एउटा आइटमलाई मात्र एड गर्न सक्नुभयो। त्यसै गरी यदि तपाईँले एउटा सेटमा अर्को सेटलाई एड गर्न चाहनुहुन्छ भनेपछि तपाईँले हेर्नुहोस् है, जस्तै तपाईँले सुरुमा दिस सेट भनेर एउटा सेट चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। दिस सेट भनेर एउटा सेट क्रिएट गर्नुभयो। अब फेरि तपाईँले अर्को सेट चाहिँ यसरी ट्रोपिकल भनेर चाहिँ तपाईँले अर्को सेट चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। यसरी चाहिँ दुईवटा सेट क्रिएट गर्नुभयो। अब चाहिँ तपाईँले दिस सेटमा चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ भन्दाखेरि अपडेट भन्ने मेथडलाई चाहिँ युज गरेर ट्रोपिकल सेटलाई चाहिँ इन्सर्ट गर्न सक्नुहुनेछ दिस सेटमा। अपडेट भन्ने मेथडलाई चाहिँ युज गरेर हेर्नुहोस् है, मैले ट्रोपिकल लेखेँ। अब के गर्छु, अब चाहिँ प्रिन्ट गर्छु त्यसलाई। दिस सेटलाई चाहिँ मैले प्रिन्ट गरेँ भने रन गर्छु। रन गरिसकेपछि तपाईँको दिस सेटमा चाहिँ ट्रोपिकल भन्ने सेटको भ्यालु चाहिँ इन्सर्ट भयो है। यसरी मैले अपडेट मेथडलाई चाहिँ एउटा सेटबाट अर्को सेटमा चाहिँ आइटमलाई एड गर्नको लागि युज गर्न सक्छु। त्यस्तै अब मैले हेर्नुहोस् है, यसमा चाहिँ मैले सेटलाई चाहिँ क्रिएट गरेँ। अब मैले यहाँ सेटलाई क्रिएट नगरिकन कुनै इटरेबल अब्जेक्ट जस्तै मैले यहाँ लिस्ट अथवा ट्युपलहरूलाई पनि क्रिएट गरेर एड गर्न सक्छु है, डिक्सनरीलाई पनि एड गर्न सक्छु है। जस्तै मैले एउटा लिस्ट चाहिँ क्रिएट गरेँ इक्वल टु माई लिस्ट भनेर मैले स्क्वायर ब्राकेट दिएँ। त्यसपछि मैले KIWI दिएँ, त्यसपछि चाहिँ कमा ORANGU, त्यसपछि चाहिँ ORANGU ओरेन्ज है। अब मैले अपडेट यहाँ चाहिँ मैले माई लिस्ट लेखेँ, माई लिस्ट। अब म यसलाई रन गर्छु। हेर्नुहोस् है, मैले चाहिँ यसरी पनि इन्सर्ट गर्न सक्छु। किवी र ओरेन्ज चाहिँ इन्सर्ट भयो, एड भयो। हेर्नुहोस् के भयो भन्दाखेरि तपाईँले अगाडि चाहिँ तपाईँले यहाँ चाहिँ एउटा सेट दिनुभएको थियो, अहिले चाहिँ लिस्ट दिए। तपाईँले कुनै पनि ट्रेबल अब्जेक्टलाई पनि दिन सक्नुहुनेछ है।
त्यसपछि चाहिँ तपाईँ पाइथनमा चाहिँ रिमुभ गर्न सक्नुहुनेछ सेटको आइटमहरूलाई चाहिँ रिमुभ गर्नको लागि चाहिँ तपाईँले सुरुमा एउटा सेट क्रिएट गर्नुहोस्। एउटा सेट क्रिएट गरेँ मैले। त्यसपछि मैले के गर्छु, दिस सेटमा चाहिँ रिमुभ भन्ने एउटा मेथडलाई चाहिँ युज गर्छु। कुनलाई रिमुभ गर्छु, जब मैले एप्पललाई रिमुभ गर्छु है भने यसरी मैले एप्पल दिन सक्छु। त्यसपछि मैले प्रिन्ट गर्छु केलाई, दिस सेटलाई रन गर्छु। हेर्नुहोस् है, एप्पल चाहिँ यहाँबाट रिमुभ भयो। त्यसपछि मैले डिस्कार्ड भन्ने मेथडलाई चाहिँ युज गरेर पनि रिमुभ गर्न सक्छु। DISCARD डिस्कार्ड भन्ने मेथडलाई चाहिँ युज गरेर पनि रिमुभ गर्न सक्छु। हेर्नुहोस् है, रिमुभ भयो एप्पल चाहिँ यसरी। त्यसपछि मैले ऱ्यान्डम आइटमलाई पनि रिमुभ गर्न सक्छु। ऱ्यान्डम आइटमलाई चाहिँ रिमुभ गर्नको लागि मैले यसरी पप भन्ने मेथडलाई चाहिँ दिनुपर्छ। हामीले चाहिँ पप भन्ने मेथडलाई चाहिँ लिस्टमा पनि हेरेको थियौँ। लिस्टमा के हुन्थ्यो भन्दाखेरि यदि ऱ्यान्डम यसरी दियौँ भने पपमा इन्डेक्स दिएनौँ भने हाम्रो चाहिँ लास्टमा इन्सर्टेड आइटमलाई चाहिँ रिमुभ गरिदियो। तर यसमा चाहिँ अब यो चाहिँ अनअर्डर्ड भएको कारणले ऱ्यान्डम आइटमलाई चाहिँ रिमुभ गर्छ। हेर्नुहोस् है, तपाईँको यसमा चाहिँ चेरीलाई रिमुभ गर्यो तर जुन आइटमलाई पनि रिमुभ गर्न सक्छ है पप भन्ने मेथडले। त्यसै गरी क्लियर भन्ने मेथडलाई चाहिँ युज गर्न सक्नुहुनेछ। तपाईँले सेटलाई चाहिँ इम्पिटी गर्नको लागि यसरी रन गर्नुहोस् यसलाई। अब तपाईँको सेट चाहिँ इम्पिटी भयो। त्यसै गरी तपाईँ डेल भन्ने किवर्डलाई पनि युज गर्न सक्नुहुनेछ। डेल भन्ने किवर्डलाई चाहिँ युज गर्न सक्नुहुनेछ। डेल दिस सेटलाई चाहिँ डिलिट गरिदिनुहोस्, पुरै सेटलाई नै। तपाईँको इरर मेसेज आउने भयो किनकि तपाईँको दिस सेट डिलिट भइसक्यो। अब तपाईँको सो गर्नलाई केही पनि छैन, त्यही भएर इरर मेसेज आउने भयो। त्यसै गरी तपाईँले लुप पनि लगाउन सक्नुहुनेछ। लुप लगाउनको लागि तपाईँले दिस सेट भनेर यसरी दिस सेट इक्वल टु एप्पल एप्पल कमा BANN बनाना कमा CHERRY चेरी भनेर यसरी लेख्न सक्नुहुनेछ। त्यसपछि चाहिँ फर एक्स अघि पनि हेरिसक्यो हामीले है, फर एक्स इन दिस सेट प्रिन्ट गरेर एक्सलाई प्रिन्ट गर्न सक्छौँ हामी यसरी। हेर्नुहोस्, अब तपाईँ एप्पल बनाना चेरी भनेर यसरी सिरियल वाइज लाइन बाई लाइन प्रिन्ट हुने भयो। त्यसपछि हामी दुईवटा सेटलाई जोइन पनि गर्न सक्छौँ। जोइन गर्नको लागि हामी युनियन भन्ने मेथडलाई युज गर्न सक्छौँ। पहिलो सेटलाई चाहिँ क्रिएट गरेँ। पहिलो सेटमा मैले A B C भनेर भ्यालु राखेँ र सेट टु दोस्रो सेट क्रिएट गरेँ। दोस्रो सेटमा मैले 1, 2, 3 भनेर यसरी भ्यालु राखेँ र सेट 3मा चाहिँ मैले के गरेँ, सेट 1 डट युनियन है। युनियनले के गर्छ भन्दाखेरि तपाईँको दुईटै सेटबाट चाहिँ युनियनले चाहिँ के गर्छ, सेट 1 र सेट 2बाट दुईटै सेटबाट चाहिँ नयाँ सेटमा चाहिँ आइटमलाई चाहिँ रिटर्न गर्छ है। युनियन मैले के गर्छु, सिटी सेट 2 प्रिन्ट गर्छु मैले सेट 3 सिटी सेट 3। तपाईँले चाहिँ युनियन लेख्ने बित्तिकै तपाईँले एउटा नयाँ सेट चाहिँ यसरी बनाउनै पर्छ है, नयाँ सेट बनाउनु पर्छ। अब यसमा चाहिँ के हुन्छ हेर्नुहोस् है, दुईटै एड भयो। युनियन मेथड युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ, एउटा नयाँ सेट दुईटै आइटमलाई चाहिँ रिटर्न गर्न सक्छौँ एउटा नयाँ सेटमा। यो दुईटै सेट 1 र सेट 2 को भ्यालुलाई चाहिँ एउटा नयाँ सेटमा रिटर्न गर्न सक्छौँ है। त्यसै गरी अपडेट भन्ने मेथडले चाहिँ के गर्छ, सिम्पली तपाईँको इन्सर्ट गरिदिन्छ। अपडेट भन्ने मेथडको लागि हामीले सेट 3 क्रिएट गर्नु पर्दैन। अपडेट भन्ने मेथडको लागि हामीले के गर्ने, सेट 1 लेख्ने डट अपडेट भन्ने मेथड लेख्ने, तपाईँको सेट 1मा चाहिँ सेट 2 को भ्यालुलाई चाहिँ इन्सर्ट गरिदिने भयो है। सेट 1मा चाहिँ सेट 2 को भ्यालुलाई यसरी इन्सर्ट गरिदिने भयो। तर यो चाहिँ ऱ्यान्डमली हुन्छ है, ऱ्यान्डम हुन्छ। त्यसै गरी अब किप ओन्ली द डुप्लिकेटलाई मात्र राख्ने है। डुप्लिकेटलाई मात्र राख्नको लागि हेर्नुहोस् है, जस्तै मैले दुईवटा सेट क्रिएट गरेँ, एप्पल कमा बनाना कमा चेरी भयो है। त्यसपछि मैले y भनेको इक्वल टु GOGLE गुगल कमा माइक्रोसफ्ट कमा फेरि यहाँ पनि एप्पल राखेँ, यसरी एप्पल राखेँ है। मैले अब के गर्छु भन्दाखेरि यक्स डट इन्टरसेक्सन
अपडेट भन्ने मेथडलाई चाहिँ युज गरेर एकचोटि इन्टरसेक्सन अपडेट मेथडमा मैले y भन्ने भ्यालुलाई हालेँ भने प्रिन्ट गर्छु एक्सलाई के गर्छ भन्दाखेरि तपाईँको यसले चाहिँ इन्टरसेक्सन अपडेट भन्ने मेथडले दुईटामा चाहिँ जुन सेम छ, जस्तै एक्समा पनि एप्पल छ वाइमा पनि एप्पल छ, जुन भ्यालु चाहिँ दुइटै सेटमा सेम छ त्यसलाई मात्र प्रिन्ट गर्ने भयो। यसरी चाहिँ तपाईँले इन्टरसेक्सन अपडेट मेथडलाई चाहिँ युज गर्न सक्नुहुनेछ है। त्यसै गरी तपाईँ इन्टरसेक्सन मेथड मात्र युज गर्न पनि सक्नुहुनेछ। इन्टरसेक्सन मात्र युज गर्नको लागि चाहिँ तपाईँले एउटा नयाँ सेट क्रिएट गर्नुपर्ने हुन्छ। नयाँ सेट भनेको चाहिँ जेड भन्ने भ्यारिएबलमा चाहिँ तपाईँले है एक्स डट इन्टरसेक्सन मात्र युज गर्नुहोस्। एक्स डट इन्टरसेक्सनमा चाहिँ तपाईँले वाइको भ्यालु दिनुहोस्, प्रिन्ट गर्नुहोस् जेडलाई है। यसरी तपाईँले एउटा नयाँ भ्यारिएबल क्रिएट गरेर त्यसमा चाहिँ दुईटै सेटको भ्यालुलाई चाहिँ रिटर्न गर्न सक्नुहुनेछ है। जेडमा चाहिँ तपाईँको एक्स भन्ने सेटको भ्यालु र वाइ भन्ने सेटको भ्यालुमा चाहिँ दुइटै जुन चाहिँ सेम छ त्यसलाई चाहिँ रिटर्न गर्न सक्नुहुनेछ। हेर्नुहोस् यसरी रन गर्न सक्नुहुनेछ। त्यसै गरी अहिले चाहिँ हामीले जुन दुइटैमा सेम छ त्यसलाई हेऱ्यौँ। अब चाहिँ हामी जुन दुइटैमा सेम छैन त्यसलाई चाहिँ रन गरेर हेर्नेछौँ। हेर्नुहोस् है, त्यसको लागि एक्समा चाहिँ तपाईँको एप्पल बनाना चेरी छ है। त्यसै गरी वाइमा पनि तपाईँको वाइमा के छ, गुगल कमा माइक्रोसफ्ट कमा पिपिएल एप्पल छ है। अब मैले के गर्छु भन्दाखेरि एक्स डट अगाडि हामीले के गरेको थियौँ, अगाडि हामीले इन्टरसेक्सन अपडेट गरेको थियौँ। अब हामी के गर्छौँ, सिमेट्रिक डिफ्रेन्स है। तपाईँले यस लेख्ने बित्तिकै पाइथनमा अटोमेटिक सिमेट्रिक डिफ्रेन्स भनेर देखाउँछ। यसलाई तपाईँ सिमेट्रिक डिफ्रेन्स अपडेट देखाउँछ, यसलाई क्लिक गर्नुहोस्, इन्टर गर्नुहोस्। त्यसपछि यहाँ चाहिँ तपाईँ वाइको भ्यालुलाई राख्नुहोस्, प्रिन्ट गर्नुहोस्, एक्सलाई प्रिन्ट गर्नुहोस् र रन गर्नुहोस् है। तपाईँको यसरी एप्पल भन्ने आइटम चाहिँ दुइटैमा सेम छ, त्यही भएर एप्पल चाहिँ हट्यो है। त्यसै गरी तपाईँ अब चाहिँ तपाईँ नयाँ भ्यारिएबल क्रिएट गर्नुहोस्। नयाँ भ्यारिएबलमा के गर्नुहोस् भन्दाखेरि एक्स डट इन्टरसेक्सन मात्र, एक्स डट सिमेट्रिक मात्रलाई युज गर्नुहोस्। अगाडि हामीले सिमेट्रिक डिफ्रेन्स अपडेटलाई युज गरेको थियौँ भने अब हामी सिमेट्रिक डिफ्रेन्सलाई मात्र युज गर्छौँ र यसमा चाहिँ मैले वाइको भ्यालु हालेँ। अब के हुन्छ भन्दाखेरि तपाईँको सिमेट्रिक डिफ्रेन्स दुइटैको यसरी डिफ्रेन्स दुइटैमा चाहिँ सेम नभएको जुन भ्यालु चाहिँ सेम छैन त्यो भ्यालुलाई चाहिँ त्यो दुइटै सेटमा भएको त्यो भ्यालुलाई चाहिँ जेड भन्ने भ्यारिएबलमा चाहिँ रिटर्न गर्ने भयो र हामीले चाहिँ यसरी जेडलाई चाहिँ प्रिन्ट गरेर रिजल्ट हेर्न सक्छौँ है। अघि सिमेट्रिक डिफ्रेन्स अपडेटमा चाहिँ तपाईँले यो भ्यारिएबल क्रिएट गर्नु पर्थेन, तर तपाईँले सिमेट्रिक डिफ्रेन्समा चाहिँ यसरी भ्यारिएबल क्रिएट चाहिँ गर्नुपर्छ है। यसमा चाहिँ एप्पल चाहिँ रिमुभ भयो। त्यसै गरी तपाईँले ट्रु भन्नु र तपाईँको वान भन्ने चाहिँ एउटै आइटम हो है। जस्तै TRU यहाँ ट्रु लेख्नुभयो र यहाँ चाहिँ वान भयो भने यो चाहिँ प्रिन्ट गर्दैन, किनकि दुइटै एउटै हो। यसरी यसले चाहिँ प्रिन्ट गर्ने भएन। यसरी चाहिँ हामी सेट्स कमान्डलाई चाहिँ पाइथनमा चाहिँ युज रन गरेर हेऱ्यौँ आज चाहिँ हामीले। अब अर्को लेक्चरमा चाहिँ हामी इफ कमान्डहरू लुपहरूलाई चाहिँ हेर्नेछौँ। कुनै कमेन्ट भए कमेन्ट बक्समा लेख्न नभुल्नु होला। मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।